भएको छ। त्यो केन्द्रीय समितिको बैठकमा 2/3 भन्दा बढी 70% केन्द्रीय समितिका सदस्यहरूको उपस्थिति थियो। बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ, 70% को निर्णय पार्टीको निर्णय हुन्छ। त्यो केन्द्रीय समितिले केही निर्णय गरेको छ। त्यो केन्द्रीय समितिले राजनीतिक प्रतिवेदनप्रति आफ्नो प्रतिबद्धता जो एकताको बेलाको हो त्यही प्रतिबद्धतालाई दोहोर्याएको छ। पार्टी विधानको जो व्यवस्था हो, पद्धति विधि सम्बन्धी जो व्यवस्था हो त्यही व्यवस्थालाई अनुसरण गरेको छ। कमरेडहरू, तपाईहरु कसैले हामी माथि कमसे कम अहिले हामी दुईटा अध्यक्ष कमरेड माधव कुमार नेपाल र म र हामीले नेतृत्व गरेको केन्द्रीय समिति र तपाईहरु सबै यो नै पार्टीको मूलधार हो र यो नै पार्टीको सही विचार र विधिको अनुसरण गर्ने संस्था हो भनेर आइराख्नु भएको छ। तपाई हामी कसैले पनि कहीं एउटा पनि प्रश्न गर्ने ठाउँ छ त? यो पार्टी हो भन्ने कुरा, यो आधिकारिक हो भन्ने कुरा, यो एकताको बेलाका विचार र मान्यताबाट बिल्कुल विचलित नभइकन अगाडि बढ्दैछ भन्ने कुरामा तपाईहरु कसैलाई शंका छ? म कसैलाई पनि शंका नगर्न अपिल गर्न चाहन्छु। तर यहाँ कार्यक्रमहरुमा त ठाउँ-ठाउँमा प्रहसन र नौटंकी प्रदर्शन भइरहेको तपाईहरुले देख्नु भएको छ, भाषण सुन्नु भएको छ। कहिलेकाहीँ यो विक्षिप्त मानसिकताको उपज हो कि भन्या जस्तो लाग्छ। साथीहरु विक्षिप्त भएछन् कि क्या हो भन्ने डर लाग्छ। उनीहरूले बोलेको सुन्दा, उनीहरूका तर्कहरू सुन्दा कहिलेकाहीँ साथीहरु चाहिँ त जोकरमा परिणत हुनु भएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए छन् अझै पनि, उनीहरूलाई देख्दा कहिलेकाहीँ बडो अनौठो लाग्छ। 441 जनाको केन्द्रीय समिति, 100 जना जुटेर 1100 जनाको केन्द्रीय समिति बनायौं भन्ने यो नौटंकी नभए के हो? यो नेपालमा प्रहसन देखाउन खोजेको नभए यो के चाहिँ हो? यो विचित्र र बौखलाहटको मानसिकताको उपज नभए के हो भनेर हामीले प्रश्न किन नगर्ने? तपाईहरुलाई थाहा छ, अस्ति पनि हामी माधवजी र म र निर्वाचन आयोगमा जिम्मा दिएका केही जिम्मेवार कमरेडहरूको टोली हामी निर्वाचन आयोगमा गयौं। हामीले निर्वाचन आयोगको अथवा निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐन राज्यको पनि पल्टायौं, हाम्रो पार्टीको विधान पनि पल्टायौं। हाम्रो पार्टीको विधानमा गणपूर्वक संख्या कमिटीको बैठक बस्नु बहुमत हुनुपर्छ भन्ने कुरा प्रष्टै छ। विधान संशोधन गर्न पर्यो भने 2/3 बहुमत हुनुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीको विधानमा चितेर लेखिएको छ, जहाँ केपी ओलीको पनि हस्ताक्षर छ। 2/3 बहुमतले मात्रै, केन्द्रीय कमिटीको 2/3 बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्छ। त्यो भन्दा बाहिर गएर कसैले पनि पार्टी विधान संशोधन गर्न सक्दैन। गणपूर्वक संख्या पुर्याउन 441, अब 25 जना थपेको, केही साथीहरु बित्नु भयो, केही अन्य नियुक्तिमा जानु भयो गर्दा तपाईको 218-19 नभइकन गणपूर्वक संख्या पुग्दैन। तर उहाँहरु 100 जना पनि उपस्थित हुनुहुन्थेन। हामीले त प्रमाण हेर्यौं, अस्ति प्रमाण हेर्यौं, 100 जना पनि उपस्थित हुनुहुन्थेन। उहाँले विधान संशोधन गरिदिनु भयो। विधान संशोधन गर्न 300 भन्दा बढी चाहिन्छ। 100 जनाले संशोधन गरेको नौटंकी गर्नुभयो र निर्वाचन आयोगमा 1100 को केन्द्रीय समिति बनाएमा हामीले भनेर दिनुभयो। हामीले निर्वाचन आयोगका पदाधिकारीसँग भन्यौं यो के नाटक हो यो? अनि तपाईहरुले अझै पनि केन्द्रीय कमिटीको बैठकले बसेर कमिटीमा उपस्थितहरुको सर्वसम्मतिले केपी ओलीलाई अनुशासनहीन क्रियाकलापको निम्ति अध्यक्षबाट हटाएको छ र कमरेड माधव कुमार नेपाललाई विधिसंगत तरिकाले केन्द्रीय समितिको 2/3 बहुमतले अध्यक्षमा निर्वाचित गरेको छ। अनि तपाईहरुले फेरि अर्कोलाई पनि अध्यक्ष नै भनिराख्न मिल्छ के? निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐनले तपाईहरुलाई त्यो अधिकार दिएको छ र हाम्रो पार्टीको विधान जुन पनि यही निर्वाचन आयोगमा दर्ता भएको छ, 2/3 बिना विधान संशोधन गर्ने छुट कसैलाई दिन सक्छ त भन्दा उहाँहरूले होइन हामी
नियम विधानभन्दा बाहिर गएर केही पनि गर्दैनौँ, हामीले बुझेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, जे तथ्य हो त्यही अनुसार नै फैसला हुन्छ भनेर भन्नुभयो। र हामीलाई के विश्वास भएको छ भने, निर्वाचन आयोगले हामीलाई के विश्वास दिलाएको छ भने, निर्वाचन सम्बन्धी अथवा दल सम्बन्धी ऐनमा 50+ जोसँग केन्द्रीय समितिको सङ्ख्या हुन्छ त्यही पार्टी नै आधिकारिक पार्टी हुन्छ। 50+ नहुने जो सङ्ख्या हुन्छ त्यसले अर्कै दल बनाउन चाहे दल दर्ता गर्न सक्छ 40% भएमा, अन्यथा जे पनि हुन सक्छ भनेर उहाँहरूले विश्वास दिलाउनु भयो। र म तपाईँहरूलाई विश्वास दिलाउँछु, अब निर्वाचन आयोगको तर्फबाट उहाँहरूले हामीलाई जे विश्वास दिलाउनु भएको छ विधिसङ्गत हुन्छ, ढुक्क हुनुहोस् भन्नुभएको छ। म पनि तपाईँहरूलाई भन्न चाहन्छु, निर्वाचन आयोगले संविधान, विधान, ऐन, कानुनभन्दा बाहिर गर्ने छैन। हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ, म यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु। यदि त्यसो भएन भने यहाँ कयामत आउँछ भन्छ नि, यहाँ आँधी हुरी बतास आउँछ। केपी ओलीले संविधान मिचे जस्तै गरेर, केपी ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ मुटुमाथि छुरा प्रहार गरे जस्तै यदि अरू संवैधानिक निकायहरूले पनि त्यही गर्न थाले भने यो देश, यी नेपाली जनता हेरेर बस्न सक्छन्? हेरेर बस्न सक्दैन। आँधी हुरी बतास आउँछ, त्यस्तो हुने छैन। मैले निर्वाचन आयोगलाई पनि सर्वोच्च अदालतलाई पनि म भरोसा गर्न चाहन्छु। मैले सधैँ भनेको छु हामीलाई भरोसा छ। केपी ओलीको नौटङ्कीको पछाडि, केपी ओलीको राजनीतिक जोकरपन जो देखाउँदै हुनुहुन्छ त्यो जोकरको पछाडि कोही लाग्ने छैन। बडो अनौठो लाग्छ कहिलेकाहीँ उहाँले एक ठाउँमा बोल्दाखेरि हामीलाई भगौडा भन्नुभएको छ क्या। यो अब सुन्नु पनि, अब कान थुन्नु के थुन्नु, अब आँखाले देखिन्छ, अब के आँखा छोप्नु, लाजै मर्दो। 72% केन्द्रीय समितिको सदस्य भगौडा, अनि 30% पनि नभएको चाहिँ आधिकारिक, त्यो रैथाने। यस्तो संसारमा कहीँ हुन्छ केपी ओलीको दिमाग बाहेक अन्त? यो अन्त हुने कुरा हो यस्तो पनि। अनि जहिले पनि बैठक बस्न पर्यो, बैठकबाट निर्णय गर्नु पर्यो भनेर हामी लाइन लाएर जाँदा उहाँ बैठकबाट भाग्ने, उहाँ चाहिँ भगौडा नहुने, बैठकबाट जहिले नि भाग्ने, बैठक राखिया हुन्छ लास्टमा आउनु भन्ने। अनि यो केन्द्रीय समितिको बैठक जो हामीले पछिल्लो बस्यौँ, केपी ओली समेतको सहमतिको केन्द्रीय समितिको बैठक हो। त्यो बैठक छोडेर विधान मिचेर, संविधान मिचेर, निर्ममतापूर्वक बडो निरङ्कुश तरिकाले तानाशाही रूपमा पार्टीलाई लात हानेर भाग्ने चाहिँ भगौडा नहुने। हामीले निर्णय अनुसार केन्द्रीय समितिको बैठक बस्दाखेरि हामी चाहिँ भगौडा। यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त, अलिकति नैतिक भन्ने त हुनुपर्छ नि। मान्छे लाज मान्ने ठाउँमा लाज पनि मान्नुपर्छ अरे, डर मान्ने ठाउँ डर पनि मान्नुपर्छ, घिन मान्ने ठाउँ घिन पनि मान्नुपर्छ। निर्घिणी हुनुहुन्न क्या। हाम्रो केपीजी त निर्घिणी, लाजै मर्दो। तर फेरि यो छुटो छुटो कुरालाई हो के भने जस्तो पार्न सक्ने क्षमता चाहिँ केपीमा रहेछ। यो पनि एउटा अनौठो छ हेर्नु। त्यो त हुँदै आएको थियो। जहिले नि उहाँले विचित्र विचित्र कुरा भनेर मान्छेलाई हो कि जस्तो बनाउन त सिपालु। बिहान 11 बजे वामदेवजीलाई बोलाउनु भएछ र अबको अध्यक्ष तपाईँ नै हो कमरेड, प्रधानमन्त्री नि अब तपाईँ नै हो, मैले अरू देखिनँ भन्नुभएको छ। उही दिन क्या, उही दिन, अरू दिनको त छँदै थियो। अनि 1 बजे माधव कमरेडलाई बोलाएर तपाईँ नै अभिभावक हो हाम्रो, तपाईँ उभिदिनु पर्यो, अब अध्यक्ष पनि तपाईँ नै हो, प्रधानमन्त्री पनि तपाईँ नै हो भनेर उहाँलाई भन्नुभएको छ 1 बजे।
4 बजे म गएको, मैले त एमाले भित्र नेता नपाएर तपाईँलाई ल्याएको भन्नुभयो मलाई। कस्तो सकेको हो, त्यो सकेको देखेर पनि म त ताजुब मान्छु। कस्तो सकेको कसरी चाहिँ यस्तो गर्नु, हामी त सक्दैनौँ, हामी त लाज पनि लाग्छ, डर पनि लाग्छ, यस्तो गर्नु हुन्न भन्ने लाग्छ। उहाँलाई त दुध भात खाए जस्तो क्या, ढाकढुक गर्न, छलछान गर्न, ठकठाक गर्न, यस्तो गर्नुहुन्छ उहाँले। अब अहिले उहाँले भन्नुहुन्छ क्या, बडो चाहिँ अनौठो कुरा, पार्टीले मलाई काम गर्न नदिएको हुनाले संसद भङ्ग गर्न परेको भन्ने तर्क छ नि। पार्टीले मलाई घेराबन्दी गरेकोले, के को घेराबन्दी गरे उहाँले प्रमाणसहित भन्न सक्नुहुन्छ? पार्टीले सरकारबाट उहाँले गर्न खोजेको कुन काममा बाधा हाल्यो, एउटा मात्रै प्रमाण दिनुहोस्। म केपी ओलीलाई चुनौती दिन चाहन्छु यो मञ्चबाट, एउटा प्रमाण। पार्टीको यो निर्णयले, पार्टीका यी नेताहरूले मलाई यो राम्रो काम गर्न खोज्दा दिएनन् भनेर एउटा प्रमाण पेश गर्न म चुनौती दिन चाहन्छु केपी ओलीलाई। कस्तै हिँड्ने उहाँ, अझ उल्टो यत्रो महामारीको बेलामा सामान खरिदमा भ्रष्टाचार भयो भनेर आम रूपमा छताछुल्ल बाहिर आयो। त्यसमा सरकारै आफै त्यसमा कुनै न कुनै रूपमा जोडिएको छ भन्ने कुरा पनि छ्यात्ती प्रमाणसहित पनि आयो। अनि उहाँले काम गर्न दिएन भन्ने, यो पहिलो कुरा, यो झुटो कुरा हो। यो दुनियाँलाई आँखामा छारो हाल्ने, दिउँसै रात पार्ने, यो एउटा जोकरले गर्ने कुरा हो। म भन्छु, यदि पार्टीले दिएन भने त्यो पार्टीलाई विश्वासमा लिने जिम्मेवारी केपी ओलीको होइन। उहाँले आफूलाई 1 नम्बर अध्यक्ष भन्नुभयो, हुन त मेरो उदारता र भावनाले मैले छोडिदिएको हो, नत्र 1 र 2 भन्ने थिएन। अहिले हामी 1 र 2 छैनौँ, हामी 1-1 छौँ। मिल्नेहरूको त कुरै अर्कै हुन्छ क्या, तपाईँहरू हेर्नु, मिल्नेको कुरै अर्कै हुन्छ। मैले अहिले माधवजी अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षता पार्टीको बैठकको उहाँले अध्यक्षता गर्नुभएको छ। अहिले उहाँ प्रमुख अतिथि भएर बोल्नुपर्छ भन्ने छ मेरो। मिल्नेहरूको कुरै अर्कै हुन्छ, नमिल्नेहरूको कुरै अर्कै हुन्छ। यदि उहाँलाई पार्टीले काम, एउटा त केपी ओलीले पार्टीलाई विश्वासमा किन लिन सक्नु भएन? माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड वामदेव गौतम, लामो समय अरू सबै नेताहरू उहाँसँगै काम गरेका साथीहरू होइन? उहाँहरूको विश्वास किन, उहाँले किन नसकेको भनेर आफूतिर फर्केर हेर्न पर्दैन? एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले? त्यही प्रचण्ड जसले संविधान बनाउने बेलामा संविधान बनाऊ, म तपाईँलाई प्रधानमन्त्री प्रस्ताव गर्छु भनेर पहिलोचोटि प्रधानमन्त्री प्रस्तावित गर्यो, त्यही प्रचण्ड पार्टी एकता र गठबन्धन गरौँ, तपाईँलाई प्रधानमन्त्री मै प्रस्तावित गर्छु भनेर गर्यो। त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो भन्दा, अब यदि पार्टीमा उहाँलाई त्यस्तो परेकै हो भने मेरो तर्क के छ भने, पार्टीमा त भइरहेको, पार्टी भनेकै विवाद हुने संस्था हो। विवाद नहुने संस्थालाई पार्टी भनिँदैन। मत हुन्छ, मतान्तर हुन्छ, डिबेट हुन्छ, बहस हुन्छ, समयकाल परिस्थिति अनुसार हुन्छ, त्यसैको नाम पार्टी हो। जति बेला पार्टीमा विवादको अन्त्य हुन्छ, पार्टीको पनि अन्त्य हुन्छ भन्ने मार्क्सवादले भन्छ। साम्यवादमा बसी पार्टी चाहिँदैन, किनकि विवादै हुँदैन, विवाद नबसी पार्टी पनि चाहिएन। यहाँ त वर्ग विभेद, अनि विचार विभेद, दर्शन विभेद, राजनीतिक विभेद, मुद्दा विभेद भएको हुनाले न पार्टी चाहिने हो। अनि मैले के भन्छु भने, यदि उहाँलाई पार्टीले समस्या पारेको हो भने या त उहाँले पार्टीको विश्वास जित्न बल गर्नु पर्थ्यो, या उहाँले राजीनामा दिएर पार्टीलाई गो एहेड, तपाईँहरूको बहुमत जो छ त्यसले गर्नुहोस् भन्नु पर्ने होइन। लोकतन्त्रको सामान्य सिद्धान्त, लोकतन्त्रको कखरा, लोकतन्त्रको एबिसी भनेको बहुमतै हो। बहुमतलाई मान्ने नै कुरा हो, नत्र त यो दुनियाँ चल्दैन, दुनियाँ कहीँ पनि चल्दैन, सिस्टम चल्दैन। अनि म प्रधानमन्त्री भएँ, मैले देखेँ कि अब मलाई समर्थन गर्नेको सङ्ख्या गयो अर्कोतिर भनेपछि मैले सजिलै राजीनामा दिएँ।
अनि न्यू खोजेर संसद भङ्ग गरिदिन्छु, त्यसो गरिदिन्छु, जे पर्छ पर्छ, जहाँसो भाँडमै जाओस्, देश भाँडमा जाउँ जनता भन्न पाइन्छ? त्यस्तो पनि नेता हुन्छ? देशप्रति संवेदनशील, जनताप्रति संवेदनशील, सिस्टमप्रति संवेदनशील हुन पर्दैन? माधवजी प्रधानमन्त्री हुनुभयो, अलिकति बहस सबै देखिसकेपछि उहाँले सजिलै प्रधानमन्त्री छोड्नुभयो। पार्टी त फुटाउनुतिर त लाग्नु भएन, उहाँ संसद भङ्ग गर्नेतिर, संविधान सभा भङ्ग गर्नेतिर लाग्नु भएन, उहाँ मजाले चल्यो। झलनाथजी प्रधानमन्त्री हुनुभयो, केपी ओली समेतले तिमीले छोड्न पर्छ भनेर बाहिर खुलेआम भन्दै हिँडे केपी। त्यही केपी होइनन्? झलनाथलाई प्रधानमन्त्री छोड्नको लागि लखेटेको लखेटे। अहिले त त्यसरी त हामीले कसैले लखेटेका त थिएनौँ उहाँलाई। हामी त पार्टीभित्रै छलफल गरौँ, बहस गरौँ, कमिटीमा विधिसङ्गत ढङ्गले छलफल गरौँ मात्रै भनेका थियौँ। उहाँलाई लोकतन्त्रप्रति अलिकति पनि माया भएको भए, राष्ट्रप्रति अलिकति पनि जिम्मेवारी बोध भएको भए, अहिले त नाङ्गै देखिएको छ नि। विदेशी शक्ति केन्द्र आएर उहाँलाई के मन्त्र सुनाए, उहाँले त्यो मन्त्र सुन्नुभयो। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले। यो के नाटक देखिँदैछ तपाईँ हामीले? अनि उहाँ अस्ति त असारको के हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नि हटाउन खोजेका छन् भन्नुहुन्थ्यो। हामीले हटाएनौँ त्यति बेला। भारतले भन्दैमा हटाउने हो र भनेर हटाएनौँ नि त हामीले। अनि उहाँले अहिले पार्टी विभाजन गर्ने, संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे। सारा जनताले देखे, बुझे। यसलाई के भन्नुहुन्छ केपीजी? मेरो प्रश्न, तपाईँ के भन्नुहुन्छ? तपाईँ यसलाई के भन्नुहुन्छ? मैले भारतलाई केही भन्न खोजेको होइन, फेरि यो भ्रम नहोस्। तर केपीजीको त देखियो नि त, उहाँले कस्तोलाई विशेष दूत भन्न खोज्नुभयो, बोलाउनु भयो, गुप्तगु गर्नुभयो। 3-3 घण्टा बालुवाटारभित्र एक्लै, परराष्ट्रको मान्छे समेत नराखिकन। यो अपारदर्शी तरिका त हाम्रै प्रधानमन्त्रीले अपनाएको त नेपाली जनताले हेरेकै छन् नि त आफ्नो आँखाले। अनि यदि उहाँलाई लोकतन्त्रप्रति, राष्ट्रप्रति, जनताप्रति जवाफदेही अलिकति पनि भएको भए, सचिवालयमा बहुमत छैन उहाँको, स्थायी समितिमा 2/3 बहुमत उहाँको विरुद्ध छ, केन्द्रीय समितिको 2/3 बहुमत उहाँको विरुद्ध छ, सांसदहरूको बहुमत उहाँको विरुद्ध भइसकेपछि त म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्छु। त्यो लोकतन्त्रको हितमा हुन्थ्यो, त्यो राष्ट्रको हितमा हुन्थ्यो। तर उहाँ त पहिला नि भन्नुहुन्थ्यो मैले छोड्नु पर्यो भने कुर्सी भाँचेर छोड्छु। हामीलाई त लागेको थियो कुर्सी मात्रै भाँच्नु भयो भने त अर्को बनाउला भन्ने लागेको थियो। उहाँले त संविधानै भाँचकुच, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै भाँचकुच, राष्ट्र नै भाँचकुच पार्ने ठाउँमा आयो। अब के गरी सहने ल भन्नुहोस् त? यो सहने कसरी? सबै राष्ट्र नै बर्बाद पार्ने ठाउँसम्म जाने। अनि उहाँले चाहिँ बडो चाहिँ उसमा भन्नुहुन्छ, फेरि हाँसी भन्नुहुन्छ। मानौ उहाँ त खुसी, उहाँलाई त रमाइलो भयो जस्तो क्या। देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो। यस्तो त हुँदैन नि। सामान्य मान्छे, स्वाभाविक मान्छे त यस्तो हुँदैन। नराम्रो काम गरेर त डर लाग्ने, अलि लाज लाग्ने, अलि गम्भीर हुने पो हुनुपर्छ र उल्टो सबै भाँचकुच पारेको छ, खुसी भएर हिँडेको छ। ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो। यस्तो पनि हुन्छ त। अनि उहाँले भन्नुहुन्छ बडो सर्वोच्च अदालतले मैले जे गरेँ त्यही निर्णय गर्न पर्छ, मेरो राजनीतिक निर्णय हो, अदालतले मान्न पर्छ।
अनि उहाँले निर्वाचन आयोगलाई मैले भनेपछि मान्न पर्छ। उहाँको सबै अभिव्यक्ति अब यो सर्वोच्च नि केही होइन, निर्वाचन आयोग नि केही होइन, संविधान पनि केही होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि केही होइन, पार्टी पनि केही होइन, बहुमत पनि केही होइन, म नै सबै थोकको आई एम द स्टेट। तानाशाहहरूले निरङ्कुशहरूले संसारभरि भन्ने गरेको यस्तै हो। तर त्यस्ता तानाशाह र निरङ्कुशहरूको अन्तिम स्थिति के हुन्छ भन्ने कुरा इतिहासमा पटक पटक दुनियाँमा देखिएको छ र पछिल्लो पटक नेपालमा पनि नेपाली जनताले तपाईँ हामीले राम्रैसँग देखाएको कुरा हो। केपी अब यो फेरि निरङ्कुश हुन भूत सवार भएपछि, तानाशाही हुन भूत सवार भएपछि मान्छेले आफूतिर नफर्किने, आफ्नो आत्मालोचना नगर्ने, समीक्षा नगर्ने, जनतालाई नदेख्ने, आफूलाई अगाडि ल्याउने मान्छेहरूलाई शत्रु जस्तो देख्ने हुँदो रहेछ र आफू ध्वस्त नहुँदासम्म न्यु खोज्या खोजे गर्ने हुँदो रहेछ। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाख उम्रेको देखेको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। सच्चिए होलान् कि सच्चिएलान् कि भन्ठानेको त के को हुन्थ्यो, कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। कुरो जे भन्छन् मान्दिनखेरि राम्रो हुन्छ कि भन्दै मान्दै 4 सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो। 3 पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको थियो, लडेर जोगाएको भन्दिनँ। अब बल्ल लड्न थालियो। पहिलोचोटि अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्नुभयो, हामीले खबरदार गऱ्यौँ। स्थायी समितिको बैठकले त्यसको विरोध गर्यो, देशभरि विरोध भयो। उहाँ पछि हट्न बाध्य हुनुभयो र त्यतिबाट पार्टी फुटेन। दोस्रो पटक उहाँले नेकपा एमाले नामको पार्टी आफ्नै निर्देशनमा, केपीकै निर्देशनमा दर्ता गर्न लगाउनु भयो र पार्टी फुटाउन जोड गर्नुभयो। हामीले घुमाउँदै फिराउँदै कार्यदल बनाएर त्यति बेला पनि पार्टी फुटाउन दिएन। अहिले त उहाँले त घरमै आगो लगाइदिनु भयो जहाँ हामी बसेको, र अनि पार्टी विभाजन पनि गर्ने, संविधानमाथि पनि आक्रमण गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि आक्रमण गर्ने, यस्तो काम गर्नुभएको छ। मैले भनेको छु उहाँले बाजी हार्नुभयो, उहाँले लडाइँ हार्नुभयो। जब उहाँले लोकतन्त्रमाथि प्रहार गर्नुभयो, जब उहाँले हामी सबैले र नेपाली जनता, सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको संविधानमाथि आक्रमण गर्नुभयो, उहाँले लडाइँ हार्नुभयो। जति बेला विदेशीको इसारामा फेरि एकचोटि नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गर्ने जमर्को गर्नुभयो, उहाँले लडाइँ हार्नुभयो। त्यसकारण मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन। यदि उहाँले मेट्न चाहने हो भने, तर यो चाहना हुने म कतै देख्दिनँ। फेरि हो भने मैले ठुलो गल्ती गरेँ, यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरे जस्तो नाटक गरेर मैले संसद विघटन गर्नु मेरो गल्ती हो भनेर पश्चाताप गरेर वक्तव्य दिनुभयो। सर्वोच्च अदालतमा सरी मैले गल्ती गरेको छु, मेरो पक्षमा फैसला नहोस् भनेर निवेदन दिनुभयो। पार्टीको अगाडि मैले फुटाउने गल्ती गरेँ, अब आइन्दा गर्दिनँ भन्नुभयो भने त्यो कलङ्कको टीका मेटिन सक्छ। तर तानाशाहहरू यस्ता हुँदैनन्, निरङ्कुश प्रवृत्तिका मान्छेहरू यस्ता हुँदैनन्। आफू ध्वस्त नहुँदासम्म हिटलर जस्तो गएको गई के भयो, हिटलरको लास त हामी सबैलाई थाहा छ नि त। आफ्नो श्रीमतीलाई पहिलो गोली, दोस्रो आफूलाई गोली हानेर मर्नुपर्ने स्थिति हुँदो रहेछ नि त तानाशाहहरूको। विश्व विजय गर्छ। अहिले हाम्रो केपीजीलाई कहिले काहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे, अझै ठुलो थियो त भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै। केपीजी यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्नु जस्तो देखाएको छ। उहाँलाई
ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरा त आएन नि। तपाईँ हामीलाई त टेर्ने त कुरा आएन। उहाँ त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ। के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्ल्याप। यो हुने बाटो त उहाँ हिँड्नु भएको छैन। यति भनिसकेपछि म अब अन्तिमतिर फेरि पनि म के भन्न चाहन्छु भने, मैले यति भन्दै यो केपीजीको व्यक्तिगत रिसिभी मेरो केही पनि होइन। म 2 चोटि प्रधानमन्त्री केपीलाई बनाउने मान्छेभित्रै पर्छु र केपीजीलाई पार्टी फुटाउन नदिनको लागि धेरै मेहनत, धेरै उदार, धेरै भावुक भएर चाहिँ बल गर्ने मान्छेभित्र पनि म पर्छु। तर यी सबै अरू कुरा सहायक हुन्। मूल कुरा विचार नै हो, मूल कुरा राजनीति नै हो, मूल कुरा मुद्दा नै हो, मूल कुरा विधि पद्धति नै हो। उहाँले राजनीतिक प्रतिवेदन पहिला त छाप्नै तयार हुनु भएन, किन राजनीतिक प्रतिवेदन उहाँलाई मन परेको थिएन भित्रबाट। यो समाजवाद उन्मुख जनताको जनवाद, किनभने जबज र मदन भण्डारीको भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर लेख्ने हामीहरू नै हौँ। र जबज छोड्ने पहिलो व्यक्ति केपी ओली हो। यहाँ तपाईँहरू कोही भ्रममा नपर्नु होला। यो भ्रम उनीहरूले दिन खोजेका छन्। अहिले ल एमाले एकातिर हुनुपर्ने माओवादीतिर गए। मैले के भन्छु भने, अहिले 1 नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ। अहिले आजका मितिमा म माधवभित्र गएँ, म माधवसँग मिलेँ। तर केपी ओलीले के भन्न खोज्छन् भने, माधव प्रचण्ड कहाँ गयो सिद्धियो भन्न खोज्छन्। पार्टी भनेको के हो? विचार र विधि हो। जनताको बहुदलीय जनवाद, अहिले त बडो जनताको बहुदलीय जनवाद भन्न खोज्नुहुन्छ। जनताको बहुदलीय जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति को? केपी ओली। उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी। उहाँ हो छोड्ने। तर फेरि त्यो हामीले जबजको मूल्याङ्कन, मदन भण्डारीको मूल्याङ्कन राजनीतिक प्रतिवेदन गरिसकेपछि 21औं शताब्दीमा जनवाद र माओवादी आन्दोलनको पनि मूल्याङ्कन गरेर समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादतिर जाने भन्ने जो लाइन बनायो त्यो लाइन सही छ। त्यो सही लाइनबाट भड्किने पनि केपी ओली नै हो। अहिले भड्किने त्यो लाइनबाट भड्केर पार्टी विभाजन गर्ने पनि केपीजी नै हो। त्यहाँ यो विचारको लडाइँ हो। उहाँ मार्क्सवाद लेनिनवाद उहाँलाई मन पर्दैन। उहाँलाई कम्युनिस्ट भन्ने पनि मन पर्दो रहेछ। तपाईँहरू गरी हेर्नु होला। हेर्नु भने कम्युनिस्टै मन पर्दैन उहाँलाई। लाल सलाम भन्ने सुन्नै चाहनुहुन्न। क्रान्तिकारी अभिवादन भन्यो भने कस्तो जोक्क ठान्नुहुन्छ उहाँले त। उल्टो त्यो भन्न हुँदैन। उहाँलाई समाजवाद शब्द मन पर्दैन। उहाँलाई उदार पुँजीवाद मन पर्छ। उहाँलाई पुँजीवाद मन पर्छ। यो हो मूल चुरो कारण। अहिले पार्टीभित्र विवाद हुनुको चुरो कारण चाहिँ यो चाहिँ हो। र अहिले माधवजी र हामी यहाँ अरू नेता साथीहरू पनि हुनुहुन्छ। अष्टजी, घनश्यामजी, बेदुरामजी, हाम्रो हितमानजी लगायत थुप्रो साथीहरू यहाँ हुनुहुन्छ। अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ। अहिले केपीहरूले अलिक बढी नै गर्न के खोजेका छन् भने, यो प्रचण्ड भन्ने अलि बढी नै बदमास छ। यसले अनेक षड्यन्त्र गर्छ। एमालेलाई फुटाउन आएर छ, फुटायो, सिद्ध्याउँछ। त्यहाँदेखि हामी एमाले जति एक हुनुपर्छ भन्ने नारा दिन खोज्नुहुन्छ उहाँले। र माधवजीलाई भन्नुहुन्छ, तपाईँलाई त अब प्रचण्ड त कुनै पनि बेला त छक्कै पारिदिन्छ। त्यो भनेको भने अहिले साथीहरू मैले आत्तिएको देखाएको छु। कयौँ साथी के हो त्यस्तै पो हो कि त्यसो गरेर हेरौँ भयो, केही समय हेरौँ भन्ने साथीहरू हुनुहुन्छ। मेरो अनुरोध छ, तपाईँ दुविधामा नबस्नुहोस्। म भन्छु हामी अलि बढी नजिक किन भयौँ त? यो केपीका विरुद्ध मात्रै नजिक भएको बिल्कुलै होइन। पञ्चायत विरोधी आन्दोलन चल्दै थियो 40को दशकको सुरुवातबाट।
माधवजी र म पञ्चायत विरोधी आन्दोलनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा भूमिगत रूपमा सयौं पटक हामी मिटिङ गरेका छौँ, पार्टीगत रूपमा र दुईटा नेताको हैसियतमा पनि। र एकले अर्कालाई चिनियो त्यति बेला पञ्चायत विरोधी आन्दोलनको बेला। पछि 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको संसदमा पनि हामी सँगै पनि भयौँ। त्यो संसदीय सङ्घर्षको बेलामा पनि हाम्रो सहकार्य भइ नै राख्यो। अनि जति बेला माओवादी पार्टी जनयुद्धको नेतृत्व गर्ने ठाउँमा पुग्यो, जनयुद्ध 2 वर्ष मात्रै भएको थियो, त्यसपछिदेखि हामी लगातार युद्धलाई शान्तिमा कसरी रूपान्तरण गर्न सकिएला, देशमा संविधान सभाको निर्वाचनको वातावरण कसरी बनाउन सकिएला, देशमा गणतन्त्रको वातावरण कसरी बनाउन सकिएला भनेर असाध्यै धेरै त्यो युद्धको जटिल परिस्थितिमा पनि भूमिगत रूपमा दर्जनौं पटक लामा छलफल बहस गर्ने हामी हौँ। तपाईहरुलाई यो जानकारी होस्। हाम्रो यो भरोसा अहिले एकछिनमा बनेको भरोसा होइन। विचारमा, लाइनमा, प्रवृत्तिमा हाम्रो एकरूपता झन्डै 4 दशक हुन लाग्यो। हामी सँगै छौँ हामी पनि। र अनि युद्धलाई शान्तिमा रूपान्तरण गर्ने, 12 बुँदे समझदारी बनाउने, देशमा संविधान सभाको वातावरण बनाउने, देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनेमा मुख्य नेतृत्वकर्ताको भूमिका एकातिरबाट मैले र अर्कोतिरबाट कमरेड माधव नेपालले गरेको ऐतिहासिक तथ्यका कारणले पनि यो एकता सम्भव भएको हो। र मैले मेरो प्रवृत्ति भन्नुहुन्छ, मेरो स्वभाव भन्नुहुन्छ भने कमरेडले गहिरो गरी हेर्नु होला। हो हल्लाको पछि प्लिज नलागिदिनु होला। मैले जहिले नै भनेको छु, मलाई अलि भिन्न मत राख्नेसँग पनि मिलेर जाने मेरो स्वभाव हो। जति बेला म एउटा सानो समूहको महासचिव भएँ, तुरुन्तै मैले एकता केन्द्र बनाउने पहल गरेँ, अनि तुरुन्तै माओवादी बनाउने पहल गरेँ। युद्ध र अनि शान्तितिर आउने क्रममा लगातार सहकार्यको बल गरेर अब चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन एकीकृत हुनुपर्छ, केन्द्रीकृत हुनुपर्छ, त्यसको निम्ति मैले बरु त्याग गर्न तयार हुनुपर्छ भन्ने मान्यता राखेर केपीलाई प्रधानमन्त्री र अध्यक्ष बनाएर अनि हामीले सहकार्य सुरु गरेको हो। बडो प्रष्टसँग म तपाईँ कमरेडको अगाडि भन्न चाहन्छु, एकता भएर जब केन्द्रीय समितिको कार्यविभाजन गर्ने, प्रदेशहरूको कार्यविभाजन गर्ने, जिल्लाहरू विभाजन गर्ने क्रममा मैले देखेँ पूर्व एमाले भित्रको केपी पक्ष माधवजी र माधव वरिपरि भएकालाई पुरै सिद्ध्याउन चाहेको रहेछ भन्ने मैले सबभन्दा पहिला मैले थाहा पाएको हो। यो माधवजीलाई राम्रो थाहा छ, अरू कोहीलाई पनि थाहा छ। मैले किनभने म अध्यक्ष हुनुको नाताले मैले थाहा पाएँ। उहाँलाई माधवजीलाई 4-5 जिल्लामा सीमित गरेर सिद्ध्याउने, त्यसपछि प्रचण्ड सिद्ध्याउने रणनीति उहाँको रहेछ भन्ने थाहा पाएपछि म त जहिले पनि अन्यायका विरुद्ध न्यायको पक्ष लिनुपर्छ भन्ने मान्यता, मार्क्सवादी मान्यता भएको हुनाले उहाँहरूलाई मैले बडो चाहिँ अन्याय गरेको देखेपछि मेरो 4 दशक पुरानो मित्र, अहिले पार्टी एउटै छ, मेरै हातबाट उहाँलाई अन्याय हुन दिएँ भने त त्यो मेरो लागि सही विषय हुँदैन भनेर मैले 9 महाधिवेशनमा जस्तो थियो सङ्ख्या माधवजीको र केपीजीको, त्यसलाई बराबरीमा ल्याउनु पर्छ भनेर बराबरीमा ल्याउने पहल गरेँ मैले। यो सत्य हो कमरेडहरू, तपाईँहरूलाई यो केपीजीहरूको भ्रमको पछि नलाग्नु होला। हाम्रो विचारमा, भावनामा एकरूपता त हाम्रो हुँदै आइराखेकै थियो इतिहासदेखि नै। अब सङ्गठनको विधि पद्धतिमा पनि हामी एक ठाउँमा जानुपर्छ भन्नेमा पुगेकै हो। त्यो केपीजीलाई मन परेन। यो प्रचण्डले त यहाँभित्र मैले यता सबै सिद्ध्याउला भनेको त यसले त फेरि भन्ने पर्यो। त्यो कुरा कहाँबाट बढी पर्यो भने पोहोरको केन्द्रीय समितिको बैठक जसलाई मैले सञ्चालन गरेँ, उहाँ सुरुमा र लास्टमा मात्रै उपस्थित हुनुभयो। त्यो बैठक राम्रो सफल भयो। त्यो बैठक बडो जनवादी वातावरणमा छलफल पनि बहस पनि गरेर एकरूपता पनि हुने, पार्टी एकतालाई सुदृढ गर्ने खालको बैठक भयो। त्यो बैठक केपीजी र केपी वरिपरिका साथीहरूलाई असह्य भयो। त्यो बैठकको सफलता असह्य भयो र उहाँहरूले गोप्य भेला गर्नुभयो पशुपति प्लाजा। र अब चाहिँ
प्रहार जति सबै प्रचण्डमाथि नै केन्द्रित गर्नुपर्छ र पूर्व एमाले जतिलाई ठाउँ बनाउनुपर्छ भन्ने लाइन बनाउनु भयो। अनि माधवजी र माधवजी नजिक भएका साथीहरूलाई फकाउने, फुल्याउने, सम्झाउने, कोहीलाई मन्त्री बनाएर हुन्छ कि तपाईँ नै अभिभावक हो, तपाईँ नै नेता हो भनेर म त बिहान माधवजीका जान्छु पनि केपीजीकै साथीहरू आएर बसेका छन्, बेलुका जान्छु नि केपीजीकै आएर बसेका छन्, माधवजीलाई त छोड्दै नछोड्ने भयो। अलिअलि मलाई डर लाग्यो, अब माधवजीलाई पनि घराउँछन् कि क्या हो, म अलिअलि त डराएको थियो त्यो बेला। तर अहिले मेरो माधवजीप्रति अलिक सम्मान धेरै नै बढेको छ। उहाँ 30 साल जति उभिनु भयो क्या, केपीको गलत प्रवृत्ति छ झुक्दिन भनेर। त्यसले गर्दा अहिले उहाँलाई 1 नम्बर अध्यक्ष मान्दा मलाई आनन्द भएको छ। तपाईँले लायो होला प्रधानले के गर्छ भन्ने, तपाईँहरू केपी जस्तै हो भने त मैले के गर्छु गर्छु होइन। तपाईँहरू माधवजी जस्तो हो भने चाहिँ हामी मिलिहाल्छौँ, प्रचण्ड जस्तो भएपछि माधवजी मिलिहाल्नुहुन्छ। मैले यहाँ केही समस्या देख्दिनँ। अब हामीले अहिले सङ्घर्ष गरेको, यो सबै सङ्घर्ष गरेको मैले केपीका विरुद्ध भने जस्तो देखिन्छ, एउटा प्रवृत्तिको प्रतिनिधि पात्र भएको हुनाले केपी भन्न त पर्ने भयो। तर मेरो चाहिँ अन्तरेको कुरा भन्नुहुन्छ भने यो केपीका विरुद्ध सङ्घर्ष देखाउँदै हामीले आफ्नै विरुद्ध सङ्घर्ष गरे हो है। हामी भित्रै जम्मा भएको फोहोर मैला सफा पार्नु पनि यो अभियान हो। हामी नै भित्र पनि जे जति कमी कमजोरीहरू देखा परेका छन् त्यसलाई सफा गर्नलाई पनि पहिला केपीको निरङ्कुशता, केपीको स्वेच्छाचारिता, केपीको चाहिँ तानाशाही प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै जाँदा हामी भित्रको तानाशाही, हामी भित्रको फोहोर मैला, हामी भित्रको चाहिँ कचरा पनि साफ हुन्छ भन्ने पनि हो। एकचोटि मार्क्सवादी नेताहरूले धेरैचोटि भनेका छन् अवसरवादका विरुद्ध सङ्घर्षको सुरुवात आफ्नै विरुद्ध सङ्घर्षबाट गर्नुपर्छ है भन्ने कुरा विश्वव्यापी रूपमा भन्ने गरिएको छ। अब केपीको अवसरवादका विरुद्ध सङ्घर्ष गर्नलाई पहिला हामीले आफै भित्रको अवसरवादका विरुद्ध सङ्घर्ष गर्न तयार हुनु पर्यो। त्यसो भयो भने मात्रै पार्टी बन्छ। हाम्रो यो लडाइँ पार्टी बनाउने लडाइँ हो, कम्युनिस्ट पार्टी बनाउने लडाइँ हो। 21औं शताब्दीको आवश्यकता परिपूर्ति गर्ने कम्युनिस्ट पार्टी 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दीको होइन, 21औं शताब्दीको कम्युनिस्ट पार्टी बनाउने लडाइँ हो यो। 21औं शताब्दीमा समाजवाद निर्माणको आधार तयार पार्ने लडाइँ हो यो। त्यसकारण कमरेडहरू हामी सबै दिमागमा गाँठा छन् भने फुकाइदिउँ, खुला मनले आउँ र यो पार्टीलाई विचारको आधारमा एकताबद्ध गरौँ, विधिको आधारमा एकताबद्ध गरौँ, समाजवादको आदर्शतिर अगाडि बढ्ने हाम्रो देशका गरिब निमुखा जनताहरू, सयौं वर्षदेखि विभेदमा परेका, अन्याय अत्याचारमा परेका जनतालाई राहत दिने उद्देश्यका साथ उनीहरूसँग एकाकार हुने, अहिले कोरोनाबाट पीडित जनतालाई राहत दिने, राष्ट्र र जनताको अस्मिता र स्वाभिमानलाई अझ उच्च बनाउने समर्पण भावको साथ अगाडि बढ्ने यो महान ऐतिहासिक लडाइँ पनि हो कमरेड। अब अहिले भन्नुहुन्छ भने यहाँ पटक आयो पनि पूर्ववक्ता साथीहरूले नै भन्नुभयो, यो प्रतिगमन र अग्रगमनको बिचको लडाइँ हो, यो क्रान्ति र प्रतिक्रान्तिका बिचको लडाइँ हो, यो जीवन मरणकै लडाइँ हो। यो अहिले हेर्दा सामान्य जस्तो देखिएको छ भने पनि यो सामान्य होइन। हामी नेतृत्वमा बस्नेहरूले जे देख्यौँ, जे भोग्यौँ, जे बुझ्यौँ धेरै नै गम्भीर छ स्थिति। मैले भने नि 70 वर्ष लामो लडाइँबाट प्राप्त भएका उपलब्धिमाथि एकजना मान्छेले बडो निर्ममतापूर्वक, बडो निरङ्कुश तरिकाले, बडो अमानवीय तरिकाले प्रहार गरेको छ र त्यो हजारौं शहीदहरूको अपमान गरेको छ। हामी त्यसको साक्षी बस्न सक्दैनौँ। हामी लडाइँको मैदानमा जाने हो। अब हामी हतियारबद्ध लडाइँमा छैनौँ, हामी शान्तिपूर्ण लडाइँ लड्ने हो, शान्तिपूर्ण आन्दोलन हो। कमरेडहरू अहिले यो संविधान मैले भनेको छु, मैले संसदमा भने साथीहरूलाई, संसद मरेको छैन। यो प्रतिनिधि सभा, हाम्रो संविधानले हामीलाई जीवित राखेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले हामी सबै प्रतिनिधि सभाका सदस्यहरूलाई जीवित राखेको छ। मारिएको, मरेको, विघटन भएको सरकार हो, केपी ओलीको सरकार विघटन भएको हो। संविधानले हामीलाई विघटन हुन दिएको छैन। कारण त्यो संविधानको रक्षा गर्ने लडाइँ तपाईँ हाम्रो लागि जीवन मरणको लडाइँ हो। नेपाली जनताको सार्वभौम अधिकार र राष्ट्रिय स्वाधीनताको लडाइँको एउटा अङ्ग हो।
कमरेडहरू आज हामी यस्तो क्षणमा छौँ, तपाईँ हामीले अल्छी गर्न हुने नै स्थिति छैन। काठमाडौँ यो जिल्ला राजधानी, यहाँको आन्दोलनले नै परिणाम दिनुपर्छ। आउने अब भोलिदेखि माघ 1 गते, भोलिदेखि होइन, माघदेखि फागुनसम्म काठमाडौँमा हरेक दिन कुनै न कुनै रूपका र खास दिन विशाल रूपमा लाखौँ जनता हामीले सडकमा उतार्नै पर्छ। लाखौँ जनतालाई सडकमा उतारेर मात्रै संविधानको अपहरण गर्ने, संविधानको बलात्कार गर्ने अपराधीहरूलाई इतिहासको कठघरामा उभ्याउन सकिन्छ। र हामीले उभ्याउनै पर्ने हुन्छ, नत्र यो राष्ट्रकै भविष्य अँध्यारो सुरुङभित्र कहाँ हो पुग्ने, कहाँ हो निक्लिने, कहाँ हो कुनै टुङ्गो हुने स्थिति छैन। त्यसकारण हामीले चाहे त्यो निर्वाचन आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, हाम्रो भरोसा छ उहाँहरूले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्नुहुनेछ, हामी विश्वास गर्छौँ। तर उहाँहरूलाई सत्ताको दबाब के हो यो सेटिङ भनेको? एउटा प्रधानमन्त्रीले संविधान मिच्ने, कुल्चिने, लोकतन्त्रको हत्या गर्ने अनि अदालत र आयोग सेटिङमा हुन्छ नि त? त्यो नहुने कुरा म पत्याउनै चाहन्न, सुन्नै चाहन्न यो सेटिङ। उहाँहरूले सही निर्णय गर्नुहुन्छ, तर उहाँहरूमाथि भरोसा मात्र गरेकै छौँ हामीले, तर त्यसको सहजीकरण चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ। त्यो सहजीकरण लाखौँ जनता सडकमा उतारेर मात्रै सहजीकरण हुन सक्छ। कारण हामीहरू ढुक्क नबसौँ, ढुक्क बसेर ल ठिक छ रिल्याक्स गरौँ न त, हुने रहेछ आफै हुने रहेछ भनियो भने के हो। तर हामी सडकमा पुरा जबरजस्त जुझारु आन्दोलनका साथ खडा भयौँ भने सबै हाम्रै हुन्छ। त्यसकारण म अन्तिममा काठमाडौँ जिल्लाका तपाईँ अगुवा कार्यकर्ताहरू, तपाईँहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ। हामी तपाईँहरूको साथमा छौँ। हामीलाई अहिले सडकमा पलेटी कसेर बस्दा गर्व महसुस भएको छ, हामीलाई जुलुसमा हिँड्दा आनन्द आएको छ, हामी जनतासँग जोडिएको लागेको छ फेरि एकचोटि। र यसलाई नयाँ उचाइमा उठाउँ। 1-1.5 महिनाभित्र हामीले यो सबै बेथिति, यो विघटन, यो अराजकता, यो देशलाई बर्बाद गर्ने खेल रोकिदिनुपर्छ हामीले। र तपाईँ काठमाडौँका कार्यकर्ताहरूको काँधमा, नेताहरूको काँधमा ठुलो जिम्मेवारी छ। म हृदयदेखि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, रात दिन नभनौँ, खटौँ, जनतालाई मोबिलाइज गरौँ, केन्द्रित गरौँ, आन्दोलित गरौँ र संविधान र लोकतन्त्रमाथिको यो आक्रमणलाई विफल तुल्याइ छाडौँ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। उहाँले बोल्दै गरेको कुरा र त्यो रेकर्ड गरिएको कुरा नयाँ पत्रिकामा छापिएको अंश तपाईँ पढ्नु भने थाहा पाउनुहुन्छ। उहाँले भन्नुभएको थियो केपी ओली कुनै पनि हालतमा कम्युनिस्ट भनेको सँग उहाँको नाता साइनो केही पनि छैन। उहाँ कम्युनिस्ट सिद्धान्तप्रति उहाँमा प्रतिबद्धता छैन, उहाँमा आत्मालोचनाको कुनै बानी छैन र उहाँ वास्तवमा फोहोरको डुङ्गुर हो। उहाँले भनेको शब्द हो, फोहोरको डुङ्गुर हो। उहाँले हाम्रो शरीरमा फोहोर गर्दै हुनुहुन्छ, शरीर गनाइरहेको छ, तर पनि हामी बोक्न बाध्य भएका छौँ। यो बोल्ने मान्छे कौन? वामदेव गौतम हो, जो अहिले पनि सोच्दै हुनुहुन्छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। अहिलेसम्म त त्यो बाङ्गो पुच्छरमा कमरे प्रचण्डले तेल लगाएकै सुनिहाल्नु भयो। अहिले कमरे वामदेव गौतम त्यो बालुवा पेलेकै हुनुहुन्छ, तेल निस्किन्छ कि भनेर त्यो बालुवा पेलेर तेल निस्किनेवाला छैन। त्यो बालुवा पेलेर तेल निस्किनेवाला छैन। कसैलाई दुविधा छ भने त्यो पनि कोसिस गर्नुहोस्, कसैलाई भ्रम छ भने अझै पनि प्रयास गर्नुहोस्। तर केपी ओली सुध्रिने मानिस होइन, उहाँ झुक्ने मानिस होइन, उहाँ विनम्र मान्छे होइन। उहाँ फाँच्न जान्नुहुन्छ तर झुक्न जान्नुहुन्न। फलेको रुखको हाँगो नझुकेको कहाँ छ? त्यो पदमा बसेको मान्छे विनम्र हुनुपर्ने हो, शिष्ट हुनुपर्ने हो, संयमित हुनुपर्ने हो, हृदयको विशालता हुनुपर्ने हो, सबैलाई समेटेर लिएर जानुपर्ने हो।
न्याय दिनुपर्ने हो र उहाँ त्यो पदमा पुगेपछि निरङ्कुश बन्न पुग्नुभयो। उहाँमा निरङ्कुश प्रवृत्ति छ, उहाँमा सर्वसत्तावादी प्रवृत्ति छ। पार्टीभित्र त्यही देखियो, राज्यमा त्यही देखियो, प्रधानमन्त्री भएर त्यही तरिका उहाँले अवलम्बन गर्नुभयो। मन्त्रीहरूका अधिकारहरू खोज्नुभयो, मन्त्रीहरूलाई अपमान गर्नुभयो र उहाँले सरकार चलाउँदाखेरि मन्त्रीको माध्यमबाट होइन, मन्त्रालयहरू सचिवको डाइरेक्ट माध्यमबाट चलाउन थाल्नुभयो। हाम्रा मन्त्री कमरेडहरूले बरु बोल्नु पर्यो भने बोल्नु होला। तपाईँले थाहा पाउनुभएको होला त्यही बेलामा जब उहाँ दोस्रो पटक प्रधानमन्त्री हुनुभयो। उहाँले इन्टेलिजेन्स त्यो बेलामा गृह मन्त्रालयको आजसम्म मातहतमा हुने गर्दथ्यो। म पनि यो देशको 21 महिनासम्म प्रधानमन्त्री भएँ। दुई पटक कमरेड प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो, तर कसैले पनि सम्पूर्ण अधिकार आफ्नो हातमा राख्न चाहेन। क्याबिनेटको सामूहिक निर्णय नै सरकारको निर्णय हुने गर्दछ भन्ने कुरा हामीले सुनेका छौँ। पार्टीभित्र पनि पार्टीको कमिटीको निर्णय नै पार्टीको निर्णयको रूपमा हुने गर्दछ भन्ने हामीले विधानमा पढेका छौँ। तर केपी ओलीलाई न देशको संविधानसँग मतलब छ न पार्टीको विधानसँग मतलब छ। उहाँमा एकाधिकारवादी प्रवृत्ति छ, सर्वसत्तावादी प्रवृत्ति छ, मै हुँ भन्ने अहङ्कार छ र आई एम द स्टेट भन्ने मान्यता छ, आई एम द पार्टी भन्ने मान्यता छ र उहाँ आफूलाई एबभ द पार्टीभन्दा माथि ठान्नुहुन्छ। हो, हामी पीडित भएको त्यही कारणले हो। लड्यौँ उहाँका प्रवृत्तिका विरुद्धमा र यो स्थिति अहिले यसो हेर्दाखेरि पार्टी एकता 2075 सालको जेठ 3 गते पछि भए जस्तो देखिन्छ। यो स्थिति पूर्व एमालेका साथीहरूलाई थाहा छ होला। यो अवस्था केपी ओलीले 2051 सालदेखि नै अझै भन्नु चाहिँ 50 साल भने बीजारोपण गर्नुभएको थियो। किनभने केपी ओली पार्टी सिस्टममा विश्वास गर्नुहुन्न, उहाँ गुटगत क्रियाकलापमा विश्वास गर्नुहुन्छ। उहाँको उभिने आधार, चल्ने आधार भनेको एउटा फाउन्डेसन, मदन भण्डारीको नाम भजाएर मदन भण्डारी फाउन्डेसन उहाँले चलाउनु भएको थियो। समानान्तर पार्टीको रूपमा त्यसका सबै शाखा प्रशाखाहरू राख्नु भएको थियो, सबै अङ्गहरू राख्नु भएको थियो। चाहे त्यो जनसङ्गठनको अङ्ग होस् या सांस्कृतिक साहित्यिक अङ्ग होस् या बौद्धिक अङ्ग होस्, एउटा पार्टी जस्तै समानान्तर रूपमा त्यो फाउन्डेसन चलाइरहनु भएको थियो, त्यसको गतिविधि गरिरहनु भएको थियो। अनि पार्टी चलिरहेको बेलामा तपाईँले पार्टीको बैठक चलिरहेको बेलामा सुन्नु भएको थियो होला कि कसरी गौशाला स्थित त्यही पशुपति प्लाजामा एउटा बृहत राष्ट्रिय स्तरको भेला भयो र त्यो भेलालाई केपी ओलीले दुईजनालाई पठाएर सम्बोधन गरेको र त्यसपछि अब हामीले अर्कै पार्टी बनाउनु पर्छ भनेको कुरा तपाईँले सुन्नु भएको होला। त यो त अहिले बढ्दै झाँगिँदै गएको मात्रै हो। यो त उत्कर्षमा पुगेको हो, एउटा क्लाइमेक्समा पुगेको हो, यो अन्तर्विरोध क्लाइमेक्समा पुगेको हो, यो समस्या क्लाइमेक्समा पुगेको हो, जटिल बन्न पुगेको हो। हामीले समाधान गर्न धेरै खोज्यौँ, छलफलबाट समस्याको समाधान गर्न धेरै खोज्यौँ, कमिटीको बैठक बसौँ भनेर हामीले कुराहरू धेरैचोटि उठायौँ। कुनै पनि समस्याको बारेमा छलफल पहिले गरौँ, किनभने पार्टी नै वास्तवमा सबै कुराको केन्द्रबिन्दु हो। यही पार्टीले नै आन्दोलन हाँक्ने गर्दछ, यही पार्टीले नै समाजलाई रूपान्तरण र परिवर्तन गर्दछ, यही पार्टीले नै राष्ट्रियताको झण्डा बुलन्द गर्दछ, यही पार्टीले नै जनजीविकाको समस्यालाई संवेदनशील भएर उठाउने गर्दछ र यही पार्टीले नै लोकतन्त्रका मूल्य र मान्यतालाई गहिरो गरी आत्मसात गर्दछ। छन् पार्टीलाई बलियो बनाऊ, यो पार्टीलाई नेपाली राजनीतिको एउटा बलियो खम्बाको रूपमा स्थापित गरौँ र यो पार्टीकोले अवलम्बन गरेका विचारको आधारमा समाजलाई डोर्याउने काम गरौँ। हामीले पटक पटक भन्यौँ। त्यसो हुनाले सरकार होस् या जुनसुकै निकाय होस्, त्यहाँ गएका पार्टीका कार्यकर्ताले पार्टीको मार्गदर्शनमा चल्नु पर्दछ, पार्टीको नीति अनुसार अगाडि बढ्नु पर्दछ।
पार्टीको क्रान्तिकारी शैली अवलम्बन गर्नुपर्दछ, जनतालाई माया गर्नुपर्दछ, जनताको विश्वास जित्नु पर्दछ, जनभावना के छ त्यो बुझ्नु पर्दछ, जनताको आलोचनाहरू सुन्नु पर्दछ, जनताका गुनासाहरू सुन्नु पर्दछ, जनताका गुनासाहरू आलोचनाहरू सही छन् भने स्वीकार गर्नुपर्छ, काममा त्रुटि भएका छन् भने त्यसलाई हामीले सच्याउनु पर्दछ, सच्याएर फेरि अगाडि बढ्नु पर्दछ। हामीले उठाउँदै आएको कुरा थियो, के उठाएर हामीले अपराध गरेका हौँ? केपी ओलीको नजरमा त्यो अपराध, त्यो कस्तो अपराध हो भन्दाखेरि अपराधको त्रासले मान्छे कतिसम्म आतंकित हुन्छन् तपाईले सुन्नु भएको होला। एउटा राजाको कथा, त्यो राजा नाङ्गै हिँडेछ सडकमा, कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने। त्यो भन्दा पहिले राजालाई ऐना देखाइएछ, उसको मनले भन्दैछ कि म त नाङ्गै छु, अनि सोधेछ कस्तो छ यो लुगा लगाएको मैले? गजब छ महाराज, गजब छ, यति सुन्दर पोसाक छ, तपाईलाई कति सुहाउँदो छ भनेपछि दङ्ग परेछ। अनि त्यसपछि सडकमा निस्केछ, निस्किँदाखेरि मान्छे यसो काने कोसिस गर्छन्, किन राजा त निरङ्कुश थाहा पायो भने उसले त्यसलाई तुरुन्तै त्यही काट्न सक्छ, गोली ठोकेर हत्या गर्न सक्छ, हिम्मत गरिरहेका थिएन। त्यही बेलामा एउटा साँचो देख्ने, सत्य कुरा बोल्ने एउटा अबोध बालकले भनेछ राजा त नाङ्गै छन्। राजाले राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले हो राजा नाङ्गै छन्, नाङ्गै छन्, नाङ्गै छन् भनेपछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा रहेछ। उनलाई कुनै आलोचना मन पर्दैन, उनलाई प्रशंसा बाहेक अरू कुनै कुरा मन पर्दैन। त्यस हुनाले हामीले कुरा उठायौं, केपी ओलीमा व्यक्तिवाद छ, केपी ओलीमा गुटवादी प्रवृत्ति छ, केपी अहममा अहंकार छ, केपीमा आफूलाई सर्वज्ञानी ठान्ने गलत प्रवृत्ति छ, केपीमा अत्यन्तै निरङ्कुश चरित्र छ। यो यस कारणले पार्टीमा समस्या खडा भएको हो। त्यसो हुनाले यिनै प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठाउँदै आएका हौं, यिनै प्रवृत्तिका विरुद्धमा हामी जुझ्दै आएका हौं। साँच्चै भन्नुहुन्छ भने केपी ओलीमा राजनीतिक चरित्र छँदै छैन, उहाँ पोलिटिकल क्यारेक्टर छँदै छैन, राजनीतिक प्रवृत्ति नै छैन। त्यस हुनाले उहाँको वरिपरि अराजनीतिक मान्छेहरूको झुन्ड देख्नुहुन्छ, केपी बा गर्दै हिँड्छ। त्यो केपी बाको संस्कार छ त्यहाँ। हामी त्यही प्रवृत्तिका विरुद्धमा जुझेका हौं। हामी केपी कमरेड भन्ने पक्षमा छौं, उहाँ केपी बाको पक्षमा हौं। अनि केपी बा भनेर पार्टीको स्थायी कमिटीका सदस्यहरू कोहीले त उहाँको खुट्टा पाइतला छुँदा रहेछन् बा भन्दै। उमेरमा उहाँभन्दा जेठो, नाम भन्दिन है कसले, पत्ता लगाउनुहोस् तपाईँ को होला। बस उनको विशेषता एउटै थियो, उनको योग्यता स्थायी कमिटीको योग्यताको एउटै कारण थियो, पाउ छुनु, बा भन्नु। यी धेरै मानिसहरू केपीका पछि लगेका सबै म नभनिहालौँ है, भ्रममा परेर पनि गएका छन्, अनि अनेक किसिमको आफ्नै बाध्यताले पनि गएका होलान्। त्यसो हुनाले कोसिस चाहिँ गरौँ फेरि फर्काएर ल्याउनलाई। तर अधिकांश मानिसहरू कस्ता छन् भने यही प्रवृत्तिको शिकार भएका छन्। हामी त्यसका विरुद्धमा उभियौँ, हामीले हिम्मत गर्यौँ, त्यो प्रवृत्तिका विरुद्धमा जुध्यौँ। उहाँको विभेदकारी प्रवृत्तिहरू, उहाँको अन्यायपूर्ण उहाँका मूल्याङ्कनका पद्धतिहरू, आफूसँग असहमतलाई शत्रु ठान्ने उहाँका प्रवृत्तिहरू, अनि आफूसँग सहमत नभएको सिधै सफाया गर्ने उहाँका प्रवृत्तिहरू, त्यसका विरुद्धमा उभियौँ। र त्यो उभिने कुरा 2071 सालमा जब उहाँ तत्कालीन नेकपा एमालेको महाधिवेशन महाधिवेशनपछि अध्यक्ष भएर आइसकेपछि त्यो झन् नाङ्गो रूपमा देखा पर्यो। त्यो नाङ्गो रूपमा देखा पर्यो। के भनिन्छ भने जब मानिस पावरमा पुग्दछ उसको असली चरित्र बल्ल थपिन्छ। पार्टी अध्यक्ष हुँदाखेरि अध्यक्षको रूपमा देखा पर्यो। देशको प्रधानमन्त्री भइसकेपछि अझै पावर बढेर गयो। र एउटा भनाइ छ, एब्सोल्युट पावर करप्ट्स द पिपल, एब्सोल्युट पावर करप्ट्स द पिपल एब्सोल्युटली। त्यस हुनाले पनि
पनि हामीले भनिराख्नुपर्छ। उनले नबुझे पनि समाजले बुझ्यो भने, उनले नबुझे पनि जनताले बुझ्यो भने, उनले नबुझे पनि कार्यकर्ताहरूले बुझे भने, उनले नबुझे पनि आम न्यायपूर्ण न्यायप्रेमी नागरिकले बुझे भने अनि उनीहरूको साथ केपी ओलीको साथ छोडिदियो भने अनि हामी केपी ओली एक्लो भएको देख्नेछौँ। एक्लो भइसकेपछि केपी ओलीको के हुन्छ दुर्दशा त्यो बल्ल थाहा हुनेछ। त्यसो हुनाले कमरेडहरू, यो लडाईँ निजी लडाईँ होइन, यो लडाईँ पदको लडाईँ होइन। यस कुरामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। न यो पदको निम्ति कमरेड प्रचण्डले उठाउनु भएको हो कुरा, न यो पदको निम्ति मैले उठाएको हो कुरा, न यो पदको निम्ति हामीहरूले उठाएको हो कुरा, न स्थायी कमिटीका सदस्यहरूले, न केन्द्रीय कमिटीका सदस्यहरूले, यी सबै कमरेडहरूले पार्टी व्यापी रूपमा उठेको कुरा के हो भने पार्टी विचारबाट चलेन। पार्टीमा अराजनीतिक प्रवृत्तिहरू हावी भएर गए। पार्टीभित्र मार्क्सवाद लेनिनवाद प्रतिको बुझाइ, त्यसप्रतिको प्रशिक्षण अनि पार्टीलाई त्यो क्रान्तिकारी ढङ्गले लिएर जानुपर्ने त्यो आवश्यकता बोध भएन। पार्टी त्यो त परको कुरा। पार्टी भनेको त कागजमा सीमित हुनु पुग्यो। पार्टी मृत प्राय भयो। 3 वर्षसम्मको अवधि भन्नुहुन्छ भने पार्टीका धेरै लाखौं लाख कार्यकर्ताहरू सङ्गठित नै भएनन्। सडकमै त्यत्तिकै उनीहरू हल्लिनु पर्ने अवस्था बन्यो। उनीहरूले कुनै कामको जिम्मेवारी पाएनन्। कमिटीमा मान्छेहरू राखिएनन्। राखिएका मान्छेलाई कामको जिम्मा दिइएन अनि राख्दाखेरि पनि अन्याय गरियो। त्यस ठाउँमा विभेद गरियो। त्यस हुनाले उठेको समस्या यो। कमरेड प्रचण्डले भनिसक्नु भएको छ कि कसरी त्यो बेलामा उहाँले पार्टी एकीकरणको सन्दर्भमा उहाँले के गर्नुभयो भन्ने कुराको पनि फेरिस्त ल्याउन सकिन्छ। त्यसको विरोध हामीले गर्यौं। 71 साल पछि पनि त्यतिखेर तपाईले सुन्नु भएको होला, घनश्याम कमरेड यही हुनुहुन्छ कि कता हुनुहुन्छ, उहाँले भनेको कुरा तपाईले धेरै मिडियामा सुन्नु भएको छ। केपी ओली कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि पहिले उसको रगतको जाँच गर्नुहुन्छ। उहाँ कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि खकारको जाँच गर्नुहुन्छ अनि रगत खकारले पुगेन भने डीएनए को टेस्ट गर्नुहुन्छ अनि त्यसको आधारमा त्यो आफूसँग मिल्छ भने अनि त्यसलाई बल्ल जिम्मा दिनुहुन्छ। त्यही डीएनए टेस्टमा पास भएका मान्छे रेलवे बोर्डको जेएम बन्छन् अनि सही ठाउँमा नियुक्ति हुन्छ। तिनै डीएनए टेस्ट पास गरेकाहरू मिल्नेहरू नै सबै ठाउँमा जिम्मेवारी पाइरहेका हुन्छन्। ती ब्रान्डका मान्छेहरू सबै ठाउँमा पाउनुहुन्छ। तपाईँ पोखरा जानुहोस् त्यही ब्रान्डका मान्छे फेला पर्छन्। तपाईँ सेती अञ्चलमा जानुहोस् त्यस्तै ब्रान्डका मान्छे फेला पर्छन्। तपाईँ विभिन्न बागमती अञ्चलका विभिन्न जिल्लामा घुम्नुहोस् त्यस्ता ब्रान्डका मान्छेहरू पाउन सक्नुहुन्छ। तिनै ब्रान्डेड मान्छेहरू केपी ओलीका हनुमान हुन्छन्। तिनै ब्रान्ड मान्छेहरू केपी ओलीका दासको रूपमा भूमिका खेल्छन्। हामी केपीका दास होइनौँ। हामी केपीका हनुमान होइनौँ। केपीको अनुहार हेरेर यो आन्दोलनमा आएका होइनौँ। केपीको अनुहार हेरेर अनि केपीको पछि लागेर होइन। हामी जनताको समस्या देखेर समाजमा भएको अन्याय अत्याचार थिचोमिचो शोषण उत्पीडन अनि समाजलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता महसुस गरेर कम्युनिस्ट पार्टीप्रतिको विश्वास भएर कम्युनिस्ट सिद्धान्तले नै हामीलाई यो नयाँ बाटोमा अगाडि बढाउन सक्दछ भन्ने लागेर हामी पार्टीमा लागेका हौँ। त्यसो हुनाले हामीहरू आफ्नो जीवन पार्टीको निम्ति समर्पित गर्दै हामीले आफ्नो जीवन आन्दोलनका लागि समर्पित गर्दै आएका हौँ। धेरै योद्धाहरूले आफ्नो शहादत दिनुभएको छ, रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। ती सबै योद्धाहरू पार्टीको निम्ति र आन्दोलनको निम्ति समर्पित भए। तर आज केपी ओलीले आन्दोलन र पार्टीको निम्ति होइन, अब केपी ओलीको निम्ति बलिदान हुने मान्छे छन्। बरु पार्टीलाई बलिदान गर्न तयार छन्, आन्दोलनलाई बलिदान गर्न तयार छन्, तर केपी को सेवा गर्न मात्रै लागिरहेका छन्। यो भन्दा ठुलो विडम्बना के हुन सक्दछ। त्यसो हुनाले उपस्थित कमरेडहरू, हामी सही बाटोमा छौँ, हामी सही ठाउँमा छौँ, हामी गलत कुराका विरुद्धमा उभिएका छौँ। त्यसो हुनाले हामीले यो सही कुरा लिएर कार्यकर्ता पंक्तिमा जानु पर्दछ।
पार्टी सदस्यहरूको माझमा जानु पर्दछ, जनताको बीचमा जानु पर्दछ। अहिले हाम्रो सामुमा दुईटा ठुला कुराहरू छन्। एकातर्फ पार्टी चोइट्याउने काम गरेको हुनाले उनीहरूका पछि पछि मानिसहरू नलागुन्, भ्रममा कोही नपरुन् भनेर सबै सत्य तथ्यहरू बताउन सक्नु पर्दछ। उहाँले फैलाइएका भ्रमहरू चिर्न सक्नु पर्दछ। पार्टीलाई जोगाउने हो, पार्टीलाई सशक्त बनाउने हो, पार्टीलाई धारिलो बनाउने हो, पार्टीलाई गतिशील बनाउने हो र पार्टीलाई परिवर्तनको सम्वाहको रूपमा उभ्याउने हो। यो पहिलो जिम्मेवारी हाम्रो काँधमा छ। तर अहिलेको निम्ति तात्कालिक जिम्मेवारी के छ भने अहिले संविधानमाथि हमला गरिएको छ, संविधानको प्रावधानलाई उल्लङ्घन गरिएको छ, संविधानका मूल्य र मान्यतालाई ठुलो आघात गरिएको छ र गैर संवैधानिक कदम चालिएको छ। यसलाई भन्न सकिन्छ एक प्रकारले केपी ओलीले ज्ञानेन्द्रले गरे जस्तै कु गरेका छन्। यो कु गरेको हुनाले त्यसका विरुद्धमा दृढताका साथ उभिनु पर्ने भएको छ। त्यसो हुनाले यो संवैधानिक कुका विरुद्धमा हामी उभिने कि नउभिने, संविधानको रक्षा गर्ने कि नगर्ने, यो संविधानको मर्मको रक्षा गर्ने कि नगर्ने, यो प्रश्न हाम्रो सामु आएको छ र यो पार्टीको नेता कार्यकर्ताहरूको हैसियतले हामीहरूले त्यो दायित्व निर्वाह गर्न सक्यौँ भने अनि त्यसपछि सबैले पनि हामीलाई विश्वास गर्न सक्नेछन्, हामीलाई लोकतन्त्रको पक्षमा उभिएको भनेर हामीप्रति विश्वास जनाउन सक्नेछन् र हामी देखिरहेका छौँ। हामी मात्र एक्लै छैनौँ। यो संविधानको सन्दर्भमा संविधानको प्रावधानका विरुद्धमा यो कदम चालिएको भनेर पूर्व प्रधान न्यायाधीशहरूले आफ्नो आवाज बुलन्द गरिसक्नु भएको छ। समाजका प्रबुद्ध बुद्धिजीवीहरूले प्रश्न रूपमा आफ्नो धारणा राख्नु भएको छ। नागरिक समाजका अत्यन्तै सम्मानित व्यक्तित्वहरूले आफ्नो विचार र मान्यता मात्रै होइन सडकमा उत्रिनु भएको छ, आन्दोलनमा सहभागी हुनुभएको छ र अझै राजनीतिक दलहरूमध्ये नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायत वाम पार्टीहरूको मोर्चा, ती मोर्चाहरू लगायत सबै पार्टीहरू पनि सङ्घर्षको मैदानमा उत्रिसकेका छन्। अब एकतिर केपी ओली एक्लो निरीह भएर तर दम्ब अझै पनि सकिएको छैन, अर्कोतर्फ न्यायप्रेमी जनसमुदाय र सबै प्रबुद्ध समुदायहरू अर्कोतिर यो लडाईँ न्याय र अन्यायको विरुद्धको लडाईँ, यो संविधान जोगाउने र संविधानको हत्या गर्ने बीचको लडाईँ हो। त्यस हुनाले यो वास्तवमा लोकतन्त्रलाई जोगाउने या लोकतन्त्रलाई समाप्त पार्ने बीचको लडाईँ हो। यो राजनीतिक अस्थिरता र यो देशलाई अनिश्चिततर्फ धकेल्ने बीचको लडाईँ हो। हामी चाहन्छौँ कि यो लडाईँले संविधानवादको विजय गराओस्, यो सङ्घर्षले लोकतन्त्रको रक्षा गरोस्। हामी चाहन्छौँ हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको यो लोकतन्त्र, हामीले ल्याएको यो गणतन्त्र, हामीले ल्याएको समावेशिताको मान्यताहरू र साथसाथै धर्मनिरपेक्षताको मान्यताको रक्षा गर्न सकियोस्। यस्तो बेलामा केपी ओलीले यो कदम चाल्नु भएको छ। जतिखेर प्रतिगमनकारी शक्तिहरू सलबलाइरहेका छन्, यो प्रतिगमनकारी शक्तिहरूलाई मद्दत पुग्ने गरी उहाँले आफ्नो निम्ति आफू केही गर्नु पर्यो भने अघि भनिहाल्नुभयो, कुर्सी छोड्नु पर्यो भने कुर्सी नै भाँचिदिने यस्तो मान्यताको मानिस हो उहाँ। त्यसबारेमा म एउटा अर्को पुरानो सन्दर्भ उठाउन चाहन्छु। जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, कमल प्रचण्डसँग सहमति भएको थियो, त्यतिखेर उहाँहरू अर्को पार्टीमा, केपी ओली अर्को पार्टीमा, त्यो अवस्थामा सहमति के भएको थियो भने केपी ओलीले प्रधानमन्त्री पद छोड्ने र त्यही मोर्चाभित्रको, त्यही संयुक्त सरकारभित्रको अर्को घटकलाई अनि प्रधानमन्त्रीको जिम्मेवारी दिने, कमल प्रचण्डलाई दिने। त्यस्तो कुरा कमरेड केपी ओलीले हामी सबैको माझमा बताउनु भएको थियो। तपाईँलाई याद छ होला, त्यतिखेर मलाई नै बोलाउनु भएको थियो, के गरौँ, सरकार सङ्कटमा गयो भनिसकेपछि मैले भनेका थिएँ, त्यो बेलामा मैले भन्ने बेलामा केपी ओली, कमल थापा, विष्णु पौडेल तीनजना बसेको बेलामा चिन्तित भएर बसेका थिए। मलाई सोधे के गर्ने, के उपाय छ भन्दा मैले उपाय बताएको थिएँ कि तपाईँ प्रधानमन्त्री भएको नाताले तपाईँले नीति र कार्यक्रम पारित गर्नलाई भन्नुहोस्,
हामी भन्छौँ र बजेट पनि पारित गर्नुहोस्। बजेट पारित गरिसकेपछि कमल प्रचण्डलाई प्रधानमन्त्री बनाऊ। उहाँ खुसी खुसी उहाँले त्यसलाई स्वीकार गर्नुभयो र सबैको माझमा उहाँले भन्नुभयो कि बजेट पास हुन दिनुहोस्, तपाईँलाई प्रधानमन्त्री म सुम्पिन्छु। बजेट पास नभएसम्म त कुरा भएन केही पनि। तर बजेट जब पारित गरियो, बजेट पारित गरिसकेपछि केपी ओली त कहाँ छोड्ने कुरै गर्नु कुरै छैन। अनि एकचोटि प्रचण्ड कमला भन्नुभएछ, तपाईँलाई प्रधानमन्त्री पद नभई पुगेन, निन्द्रै लागेदैन, तपाईँलाई प्रधानमन्त्री चाहियो। बैठकमा मैले कुरा उठाएँ पार्टीको तत्कालीन नेकपा एमालेको केन्द्रीय कमिटीमा कि तपाईँले वचन दिनुभएको छ, वचनको पालना गर्नुपर्छ, यस्तो बेइमानी कहीँ गर्न पाउनुहुन्न भन्दाखेरि त्यही कुरा उठाउनुभयो कमल जेन खनालले, त्यही कुरा उठाउनुभयो वामदेव गौतमले। तर उहाँले भन्नुभयो मैले वचन दिएकै छैन। अब हेर्नुहोस् त यति झुटो बोल्ने मान्छे केपी र उहाँले के गर्नुभयो त्यो बेला पनि भाँची दिनुभयो। त्यो बेलामा कमल प्रचण्ड प्रधानमन्त्री हुनुभएको भए पूर्व माओवादी र एमाले दुईटैको सरकार रहने थियो, वामपन्थी सरकार हुने थियो, वामपन्थी सरकारले चुनाव गराउने थियो। लाभ त एमाले समेतको वामपन्थी पार्टीले पाउँथ्यो होला र केपी ओली बरु आफू प्रधानमन्त्रीबाट हट्नु पर्यो भने सिंगै पार्टीलाई समाप्त पार्ने दाउमा त्यही बेला पनि हुनुहुन्थ्यो भन्ने कुरालाई याद गर्नुहोस्, तपाईँले सम्झिनुहोस्। त्यसो हुनाले उहाँ ध्वंसकारी मान्छे, विध्वंसकारी मानिस हो। उहाँ विध्वंस मात्रै मन पराउनुहुन्छ। उहाँलाई रचनात्मकतासित कुनै मतलब छैन, उहाँलाई बनाउनेसँग मतलब छैन, उहाँलाई बिगार्ने र भत्काउने कुरासँग मात्रै मतलब छ। किनभने उहाँले कहिले बनाउनु पनि भएको छैन। नबनाउने मान्छेले बिगार्न भएको सोच्छ कि? पार्टी बनाउनु भएको छ उहाँले, पार्टी बनाउनु भएको छ उहाँले। झापा कालमा झापाको पार्टीको मा समस्या खडा गर्नुभयो, कोके कालमा उहाँ जेलमा हुनुभयो अनि जेलमा समस्या खडा गर्नुभयो। अनि 44 सालमा जेलबाट छुटेर आउनुभयो, आएदेखि नै हैरानी पार्न थाल्नुभयो। अनि त्यसपछि फेरि मदन भण्डारीको निधन भइसकेपछि त गुट नै चलाउन थाल्नुभयो। अनि पार्टीभित्र समस्या खडा भयो। त्यही बेलामा वामदेव कमरेडसँग वार्ता किन गर्नै हुँदैन भन्दै त्यहाँ आक्रोश पोख्नुभयो। फेरि दुईटै तत्कालीन विभाजित भएको माले अनि एमालेलाई मिलाउने फेरि प्रयत्न हुँदाखेरि ल्याउनै हुँदैन भनेर विरोध गर्नुभयो। यस्तो मानिस हो केपी ओली। त्यसपश्चात गणतन्त्रको निम्ति आन्दोलनमा उत्रिने कुरा गर्दाखेरि बैलगाडाको सिद्धान्तको प्रतिपादन गर्ने मान्छे उहाँ नै हो। बैलगाडाको सिद्धान्त प्रतिपादन गर्ने मान्छे उहाँ नै हो। बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, त्यसै गरी आन्दोलन गरेर गणतन्त्र ल्याउन सकिँदैन भन्ने मान्छेहरू कोही होइनन्, केपी बा हो, केपी। मैले पनि बा नै भन्थेँ, मक्क पर्लान् कि नभए म माथि पनि आक्रोश पोख्ला। त्यसो हुनाले वास्तवमा तपाईँ हेर्दै जानुहोस्, एक एक कुरालाई हेर्दै जानुहोस्। पछिल्लो समयमा पनि गणतन्त्रको पक्षमा त हुनु भएन, उहाँ सङ्घीयताको पनि पक्षमा हुनु भएन। अनि सङ्घीयताको पक्षमा त हुनु भएन, समावेशिताको पनि पक्षमा हुनु भएन। त्यस हुनाले यो संविधानको मूल मर्मको उहाँ पक्षमा कहिले पनि हुनु भएन, यसको विरोधी हुनु भएन। जनयुद्ध जसको सञ्चालन कमल प्रचण्डको नेतृत्वमा नेकपा माओवादी पार्टीले गरिरहेको थियो, त्यसलाई शान्ति प्रक्रियामा ल्याउने कुराको सन्दर्भमा कुरा गर्न खोज्दाखेरि उहाँले के शब्दको प्रयोग गर्नुभएको छ तपाईँ सम्झिनुहोस्। पुराना सन्दर्भहरू याद छन् भने त्यतिखेर पनि उहाँले खिसी टिहुरी गर्नुभयो र वार्ता गर्न मैले पठाएको थिएँ कमल वामदेव गौतमलाई र सहमति गरेर आउँदाखेरि उहाँले वामदेवमाथि कारबाहीको माग गर्नुभयो। माग गर्दाखेरि मैले भने वामदेवलाई मैले पठाएको छु, त्यसको जिम्मेवारी मेरो हो, कुनै कारबाही हुँदैन। त्यसो हुनाले उहाँले कुनै रचनात्मकता, उहाँले सृजनात्मकता देखाउनु भएको छैन। ध्वंसको उहाँ प्रतीक हुनुहुन्छ, विध्वंसको उहाँ प्रतीक हुनुहुन्छ, उहाँ विघटनको प्रतीक हुनुहुन्छ, अनेकताको प्रतीक हुनुहुन्छ। त्यस हुनाले उहाँले सकारात्मक कुनै भूमिका निर्वाह गर्नु भएको छैन र उहाँहरू त्यो आशा पनि गर्न सकिँदैन। तपाईँहरूलाई थाहा छ यस्ता धेरै समस्याहरूबाट हामी गुज्र्यौँ। कमल प्रचण्डले धेरै बताइ पनि सक्नु भएको छ कि कसरी पार्टी विभाजन गर्नका लागि अध्यादेश उहाँले ल्याउनु भयो, कसरी अर्को पार्टीलाई फोडेर त्यसका मानिसहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि उहाँले प्रयत्न गर्नुभयो।
हुँदा हुँदा बर्दिवासमा मान्छे पठाएर अपहरण गरेर यहाँ काठमाडौँमा ल्याउनु भयो अनि यसले हामी सबैको शिर तुल्दियो। तपाईलाई यो पनि थाहा छ होला कि कसरी उहाँले संवैधानिक निकाय आफ्नो कन्ट्रोलमा पार्नका लागि संवैधानिक परिषदलाई उहाँको सम्बन्धी कतिपय प्रावधानलाई संशोधन गर्नका लागि अध्यादेश ल्याउनु भयो र त्यो अध्यादेश ल्याइसकेपछि त्यसको विरुद्धमा पार्टीको बैठक बस्यो अनि बैठक बस्दाखेरि उहाँले अनि हामीले त्यसलाई काउन्टर गर्नका लागि विशेष अधिवेशनको माग गरेर राष्ट्रपति कार्यालयमा हामीले 1/4 भन्दा बढी सदस्यहरूको हस्ताक्षर सहित कागज पठायौं। त्यसको दर्ता राष्ट्रपति कार्यालय गर्नुपर्ने थियो, दर्ता गरेन र त्यो पनि वास्तवमा अनिश्चित बेठिक काम पनि गरियो। एकातिर त्यो भयो भने अर्कोतर्फ बैठकमा उहाँले भन्नुभयो कि अध्यादेश म फिर्ता लिन्छु, त्यो राष्ट्रपति कार्यालयमा पठाएको कागज पनि फिर्ता लिनुहोस्, दुईटै फिर्ता गरौँ। र मैले कुनै पनि नियुक्ति गरेको छैन भने पार्टीमा भन्नुभयो, तर उहाँ बेइमान हुनुहुँदो रहेछ, झुटो बोल्नुभयो, कमिटीलाई पटक पटक ढाँट्नुभयो। उहाँ ढटुवा पनि हो, उहाँ झुटो बोल्ने मान्छे पनि हो, उहाँ इमान्दारिता नामको चिज छैन। त्यस हुनाले इमान्दारितासित केपी ओलीको कुनै साइनो छैन, उहाँ बेइमानीको प्रतीक हो, जाल झेलको प्रतीक हो। त्यस हुनाले यस्ता जाली झेली कम्युनिस्ट आन्दोलनमा आइदिए, यही हाम्रो निम्ति सबभन्दा ठुलो टाउको दुखाइको विषय हो। संसारमा यस्तो भएको छ, मानिसलाई ल्याइन्छ त्यही मान्छे घाँडो भइदिने गर्दछ। तपाईले यस्ता पात्रहरू देख्नु भएको होला। अहिले यस्तै पात्र चाहिँ हाम्रो देशको राजनीतिमा आए, ठुलो पदमा पुगे र त्यो पदको दुरुपयोग गरेर सिङ्गो देशलाई नै एउटा ठुलो खाडलमा झाक्न खोजिरहेका छन्, सङ्कटमा पुर्याउने काम गरिरहेका छन्। त्यसो हुनाले यो सङ्कटबाट मुक्त गर्नका लागि अब हामीले अगाडि बढ्नुपर्छ। यस अर्थमा अगाडि बढ्नका लागि पहिलो कुरा के हो भने पार्टी कार्यकर्ताहरूले पार्टी निर्माणको सवाललाई केन्द्रबिन्दुमा राख्नुहोस्। कम्युनिस्ट पार्टीको निर्माण गर्ने जिम्मेवारी हाम्रो हातमा छ र कम्युनिस्ट पार्टी निर्माण गर्नका लागि यही मूल पार्टी हो, यसमा कुनै दुविधा नराख्नुहोस्। कि निर्वाचन आयोगमा हामीले अहिले पनि चिठी पठाएका छौँ, भर्खरै तपाईँ देख्नुभयो। त्यो चिठीमा हामीले आधिकारिक ढङ्गले फेरि जवाफ लेखेर पठाएका छौँ र त्यसमा निर्वाचन आयोगमा छलफल गर्दाखेरि त्यहाँ के लेखिएको छ भने हामीले पठाएको विधान, जुन विधान त्यहाँ बुझाइएको छ त्यसमा के लेखिएको छ भने 441 को 2/3 विधान संशोधन गरे भने मात्रै त्यसलाई मानिन्छ भने लेखेको छ। 2/3 त कुरा छोड्नुहोस्, केपी ओलीसँग 1/3 पनि मान्छे छैनन्। जम्मा जम्मी संख्या 118 जना छ। जम्मा जम्मी संख्या 118, त्यो 118 मध्ये पनि म सुन्दैछु 10 जना फेरि फर्किसकेका छन्। अब 108 कुन दिन फेरि घटेर 98 पुग्न बेर छैन। अनि सुक्दै सुक्दै गएर केपी ओलीले के गर्छन् भने अनि कम्युनिस्ट पार्टीका मान्छे होइनन्, सडकमा फेला परेका सबैलाई ल्याउनेछ, चाहे त्यो जनतासँग सरकार राख्ने विषय किन नहोस्। कोरोना 19 को बारेमा, कोभिड-19 को बारेमा छलफल गर्नका लागि चिठी लेखेर दिनु पर्यो, त्यही पनि बैठक तयार हुनु भएन। भ्रष्टाचारको बारेमा बैठक बसौँ, छलफल गरौँ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, सुशासनको कसरी प्रत्याभूति गर्न सकिन्छ, छलफल गरौँ, त्यसको निम्ति उहाँ तयार हुनु भएन। अनि उहाँसँग हामीले धेरैचोटि भन्यौँ कि हाम्रो कामहरू कतिका साथ बढ्न सकेका छैनन्, त्यसको निम्ति बैठक गरौँ, त्यो पनि तयार हुनु भएन। अनि अनेक देशहरूसँग भएको सम्झौताको बारेमा छलफल गरौँ, त्यसको निम्ति पनि उहाँ सहज रूपमा कहिले तयार हुनु भएन। उहाँलाई कमिटीको बैठकसँग एलर्जी हुने गर्दथ्यो, बैठकमा आउन चाहनुहुन्नथ्यो, छलफलमा भाग लिन चाहनुहुन्नथ्यो। गहन छलफल बहसमा उहाँको कुनै अभिरुचि कहिले पनि भएन, किनभने उहाँको बानी आफूले आदेश दिने, अरूले आदेश तामिल गर्नुपर्ने त्यस्तो व्यक्तिवादी बानी भएको हुनाले उहाँलाई कमिटी प्रणालीसित कुनै मतलब भएन। त्यसो हुनाले हामीले भन्यौँ यो लडाईँ भनेको विचारको लडाईँ हो, हामीले भन्यौँ यो लडाईँ भनेको नीतिको लडाईँ हो, हामीले भन्यौँ यो लडाईँ भनेको विधिको लडाईँ हो, यो लडाईँ भनेको पार्टीमा परिपाटी स्थापित गर्ने लडाईँ हो। त्यो पार्टीमा मात्रै होइन, देशमा पनि विधिको शासन भएन, देशमा पनि सिस्टम पद्धति बसेन। यसैको निम्ति हामीले सङ्घर्ष गर्दै आयौँ। देशमा सुशासनको निम्ति, जनसरोकारका विषयमा लाग्नका निम्ति, समाजवादको नेपाली नमुना के हुन सक्छ त्यसमा छलफल गर्नका निम्ति हामीले अवलम्बन गरेको आर्थिक नीति ठिक छ कि छैन बहस गर्नका निम्ति हामीले कुरा उठायौँ
कि हाम्रा अहिलेसम्मका कामले साँच्चै नेपालमा समाजवाद आउँछ कि आउँदैन, त्यो समाजवादको मान्यता लागू हुन्छ कि हुँदैन, सामाजिक न्यायलाई हामी लागू गर्न सक्छौँ कि सक्दैनौँ, यी सबै कुराहरूको सन्दर्भमा हामीले छलफल गरौँ भन्दाखेरि उहाँ छलफल गर्न कहिले पनि मान्नु भएन र पार्टीमा यी सबै समस्याहरू बढेर गए। उहाँलाई पार्टी नै घाँडो भयो अनि त्यसपछि न बाँस रहन्छ न बाँसुरी बाँच्छ भन्दै उहाँले बाँसै भत्काइदिनु भयो, पार्टी नै भत्काइदिनु भयो। घरमा समस्या भयो भने घरै जलाइदिनु भयो। उहाँ त्यस्तो किसिमको विध्वंसकारी मानिस हो। त्यसो हुनाले कमरेडहरू यस्तो व्यक्ति जसले संविधानमाथि आक्रमण गर्न सक्दछ, गैर संवैधानिक कदम चाल्न सक्दछ, पार्टीको विधानको उल्लङ्घन गर्छ, पार्टीको निर्णयको पालन गर्दैन, त्यस्ता व्यक्तिलाई हामीले अनुशासनहीन कारबाही गरेर पार्टीको 295 हस्ताक्षर सहितको निवेदन छ निर्वाचन आयोगमा र समर्थन 315 भन्दा बढीको छ, 72% भन्दा बढीको समर्थन अहिले हामीसँग छ। केपी ओलीसँग त 108 भने फेरि तपाईँलाई थाहा छ गायत्री मन्त्र पढ्दाखेरि 108 पुग्ला। गायत्री होइन, त्यो त ध्वंसको मन्त्र पढ्ने हो, विध्वंसको दिशामा जाने हो, राम्रो दिशामा जाने हो। त्यसो हुनाले उहाँसँग सामान्य कार्यकर्ता, असल कार्यकर्ताहरूको पंक्ति अत्यन्तै थोरै छ। कोही हुनुहुन्छ भने म यही एउटा आह्वान गर्न चाहन्छु, यो भ्रमबाट मुक्त हुनुहोस्, केपी ओलीको भ्रमबाट मुक्त हुनुहोस्। उहाँमा कम्युनिस्ट नामको चरित्र छैन, उहाँमा लोकतन्त्रवादीको कुनै चरित्र छैन, लोकतान्त्रिक संस्कार छैन, कम्युनिस्ट संस्कार छैन, के उहाँमा रचनात्मकता सृजनात्मकता छैन, उहाँमा ध्वंसात्मकता छ। त्यस हुनाले उहाँको भ्रमबाट मुक्त हुनुहोस्, आउनुहोस्, यो पार्टीमा आउनुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको मूलधार यो हो, जसको नेतृत्व कमरेड प्रचण्ड र मैले गरिरहेको छु, त्यही पार्टीमा आउनुहोस्। तपाईँहरूको रक्षा हामी गर्नेछौँ, तपाईँलाई उचित सम्मान हामी दिनेछौँ, तपाईँको उचित मूल्याङ्कन हामी गर्नेछौँ। अहिलेसम्म जे भयो त्यसलाई हामी बिर्सिनेछौँ, तपाईँको योग्यता क्षमताको आधारमा मूल्याङ्कन गर्दै अगाडि बढ्नेछौँ। त्यसो हुनाले अहिले पनि समय छ, उताको भ्रमबाट मुक्त हुनुहोस्, आउनुहोस्। अनि बिचमा रहनुभएका भ्रममा पर्नुभएकाहरू कोही भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यो चिन्ह कता जान्छ भन्ने यस्तो किसिमको चिज संवेदनशील विषय, अलि भावनात्मक विषय मात्रै हो, तर यो राजनीतिक विषय होइन। तर पनि सूर्य चिन्ह अन्त कतै जाँदैन, किनभने पार्टी नेकपा कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, सूर्य चिन्ह पनि यही छ, अन्त छैन। अन्त छ भने त्यो पहिले नै थाहा भइसकेको हो, त्यो अस्ताएको सूर्य मात्रै छ। त्यो नेकपा एमाले नामको पार्टीले अस्ताएको सूर्य पाउँदैछ। त्यही पार्टीमा सम्म त केपी ओली विलिन हुने होला, त्यही अस्ताएको सूर्य लिएर जालान्, तर उदाउँदो सूर्य कहाँ छ, जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ। त्यसो हुनाले चिन्हको बारेमा पनि भ्रम नराख्नुहोस्, पार्टी मूलधारको बारेमा पनि चिन्हको त्यो भ्रम नराख्नुहोस्। कसले जित्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने भ्रम नराख्नुहोस्। चुनावको सवाल त चुनाव कुनै हालतमा केपी ओलीको गर्ने चाहना नै छैन। यो भ्रम नराख्नुहोस् कि वैशाखमा चुनाव हुनेछ, यो देशलाई ठुलो सङ्कटमा पुर्याउने केपीको योजना छ। अनि तपाईँ सुन्नुहुन्छ बेला बखतमा सङ्कटकाल लागू गरिन्छ, सबैलाई थुनामा राखिन्छ। कोही डराउनेवाला छैन केपी ओलीसँग, कस्ता तानाशाहसँग डराइएन। यो सङ्घर्षको मोर्चामा अगाडि बढियो। तपाईँलाई यो पनि थाहा होस्, गणतन्त्रको निम्ति आवाज बुलन्द गर्ने पार्टी त्यतिखेर वैधानिक पार्टीहरूमध्ये, खुला पार्टीमध्ये तत्कालीन नेकपा एमाले थियो, अनि भूमिगत रूपमा त्यो बेला युद्ध गरिरहेको पार्टी नेकपा माओवादी थियो र केपी ओली त्यसको विरुद्धमा थिए। त्यस हुनाले अरू पार्टीहरू पनि त्यो बेलासम्म आइसकेका थिएनन्, अरू सारा पार्टीहरूको बेग्लै कुरा हो। त्यस हुनाले त्यसको अगुवाई पनि हामीले गरेका छौँ। सङ्घर्षको प्रत्येक मोर्चामा हामी खालिँदै आएका छौँ। यो सङ्घर्षबाट हामी डराउँदैनौँ, सङ्घर्षबाट नै हामी वास्तवमा सफलताको शिखरमा पुग्नेछौँ। यही विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु।